स्वागत छ पूजा जी तपाईलाई नमस्ते थैंक यू सो मच तीन जनाको नाम जहिले पनि आउँथ्यो जोसँग आइरहे तपाईको नाम जोसँग नाम जोडियो अब रामजी पनि हुनुभयो जन पहिला भन्दा हुन त पहिला रामजी हुनुहुन्थ्यो अब उमेर पनि त्यति पाको भएको उमेर बढ्दै गएको अभियसली त्यो त दिन बढ्दै गयो हामी त्यो बढ्दै त गइहाल्छ नि म कहाँ घट्दै जान्छु त अब फेरि अब मम्मीले कहिले पनि तपाईलाई बिहेको प्रेसर दिनु हुन्न भन्नु हुन्छ अ दिनु भएको छ आएको छैन प्रेसर आएकै छैन किन थाहा छैन कतिवटा कुरा आएको छैन ठुलो भइरहेको छोरीको त आउँछ नि कुरा हैन मैले चाहेको पनि छैन घरबाट गरोस् भन्ने पनि छैन म आफैमै केमा रमाइरहेको छु भने मेरो काममै रमाइरहेको छु होइन अनि यो बिहे नै सब थोक हो जस्तो लाग्दैन क्या मलाई अब त्यो टाइम आउँछ त्यो कति बेला हुन्छ तिमीलाई पनि थाहा हुन मलाई पनि थाहा हुन भन्छ क्या हो नै जस्तो लाग्यो क्या अनि लेखेको हुन्छ अब जस्तै मैले यही चाहियो मलाई शाहरुख खान चाहिन्छ चाहिँ हुन्छ त हुँदैन नि त त्यो नफ्री चिज के गर्नु त्यो काम सोच्छु ल मैले यसलाई चाहिँ अब रमाइलो पाटोले ल्याउँ होइन अब नाम जोडिएको दुईजनाको नामै लिन चाहन्छु कुनै बेला म यस्तो गीत आउँदाखेरि पलसँग एकदमै नाम जोडियो होइन बसेको समय आकाशसँग एकदम नाम जोडेछ भोलिको दिनमा मानौँ भोलिको दिनमा दुइटा फोटो आयो दुईतिर एकातिर पलजी कतिर आकाशजीको छोरी तले दुइटा मात्रै जनासँग चाहिँ बिहे गर्नै पर्छ भन्ने भयो भने कसलाई गर्नुहुन्छ त्यो चाहिँ त्यसको लागि काले केटा 3 आउँछ किनभने काले केटा 2 लास्टमा मैले दुईजनालाई चुज गर्नुपर्ने हुन्छ गर्दा मैले यस्तो गरेको छु त्यो त 3 थाहा हुन्छ अहिले भन्नु मिल्दैन अब यहाँ यसरी बुझ्नु त्यसो भए अब हामी आकाश भनौँ ल अब पूजाले आकाशसँग बिहे गर्दैछ भन्ने पल भनौँ के हो आकाश र पूजाको प्रेक भयो क्या भन्ला भने अनि गाली मैहाल्छु ओके तपाईँ चाहिँ एकदम तालीमा रमाउने मान्छे भनेर कता कता प्रश्न एन्सर तपाईँको सुनेको थिएँ मैले के चाहिँ के मन पराउने मान्छे ताली कलाकार चाहिँ ताली एकदमै रुच्छु म त्यसैले म चाहिँ अब मेरो फिल्म हलसम्मै जाओस् भन्ने चाहना थियो गाली खाना पनि म रेडी नै हो तालीमा चाहिँ किनभने त्यो तालीको लागि हामीले काम गरेको नि त त्यो गाली खान त काम गरेको नि त होइन अनि त्यो तालीमा किनभने म सानोदेखि हामी फिल्म हेर्नु जाँदाखेरि जब इन्ट्रोडक्सन आउँछ नि हिरो हिरोइनको त्यति बेला हामी सिटी बजाउने ताली बजाउने अनि उठ्थ्यौँ क्या अनि त्यति बेलादेखि नै मेरो सपना के थियो म जब म इन्ट्री मेरो आउँछ नि त्यति बेला ताली र सिटी हुनुपर्छ मलाई हरेक फिल्मको मेरो क्याप्चर छ क्या मेरो उसमा जब मेरो मैले फेरि मैले जहिले पनि फिल्ममा मेरो इन्ट्रोडक्सन चाहिन्छ भन्छु क्या अनि मेरो इन्ट्रोडक्सन हुन्छ अनि इन्ट्रोडक्सनमा हलमा हुन्छ नि त लुकेर हेरेर आउँछु अनि म आउने बेला सिटी ताली आउँछ त्यो मैले क्याप्चर गरेको छु क्या ओके मैले एउटा इन्टरभ्यू दुईजनाको सँगै हेरेको थिएँ त्यहाँनिर चाहिँ तपाईँले आकाशले एकदम धेरै गिज्याइरहनु भएको थियो गिजाइरहेको होइन दुईजना रिसाएको थियो गिजाएको होइन होइन उसको बानी के छ घुमाएर दिने बानी छ मेरो बानी छ स्ट्रेट अनि त्यो के बोलेको बोलेको किन घुमाएको बरु स्ट्रेट देऊ न भन्ने कुराहरू यो साथीमा पनि धेरै डिस्कस पर्छ है पर्छ नि हाम्रो मन्थलीमा 30 अब सपोज 1 मन्थमा 30 डेज हुन्छ भने 27 डेज त झगडा हुन्छ बिहे भयो भने कस्तो होला सोच्नु त एकचोटि म 27 डेज माइती हुन्छु दुई दिन घर आकाश भनेको भोलि कन्ट्रोभर्सी यही आउला भन्ने फियर होइन आकाश जस्तो बिहेभियर भगवान्सँग केही बिहे भयो भने तपाईँको चाहिँ माइत टाढा हुनुपर्ने रहेछ माइत टाढा हुनुपर्छ घरको पनि हुने रहेछ अनि त हो त्यो त म फेरि काठमाडौँसँग बिहे गर्छु झगडा हाम्रो साथीको नातामा चाहिँ झगडा कसरी पर्छ भने घरि उसले के भन्नु छ ह्या तिमी जाउँ उल्टो भन्छ म उसले पनि मेरो के मन पराएर हुँदैन अनि त्यतिकै झगडा सानो सानो लास्ट टाइम झगडा त्यो फोन नउठाउँदाखेरि त्यस्तै होला जस यो जोडी देखेर चाहिँ कोही नयाँ आउँदै गरेको आर्टिस्टहरूलाई पनि यस्तो एउटा जोडी बनोस् भन्ने हुन्छ तर घरिघरि दुईजनाको जोडीको बिचमा पनि कन्ट्रोभर्सी आइरहेको छ बर्थडेको बेलाको थियो एउटा होइन तपाईँको फ्यानहरूले एउटा बर्थडे सेलिब्रेट गरिदिएको थियो त्यहाँ पनि एउटा कन्ट्रोभर्सी थियो मलाई चाहिँ सोध्न मन लागेको कुरा यो बुझ्न मन लागेको कुरा त्यहाँ चाहिँ तपाईँहरूलाई सुनकौटी गिफ्ट गरिएको थियो त्यो बेला चाहिँ तपाईँलाई माया गर्ने पत्रकार पनि धेरै छन् तर आधाले चाहिँ के पनि भन्नुभएको थियो भन्दाखेरि चाहिँ होइन उनीहरूलाई सबै किनेर लगेर फ्यानहरूलाई एउटा चर्चा चलेको त्यो चाहिँ जिन्दगीमा माया नपाउने व्यक्तिहरूले भन्ने चिज हो त्यति हो त्यसैले तपाईँको यो जुन ब्रेक बोल्ने बानीले गर्दा घमण्डी भन्छ झन् स्ट्रेट बोल्नेलाई कहाँ घमण्डी भन्छ नबोल्ने घुसुजेलाई त घमण्डी भन्छ घमण्डी भन्छ नि धेरैले कारण
मलाई त धेरै हाजिर भएको छ मलाई घमण्डी भन्ने मान्छेहरु त खै थाहा छैन कहिले कहिले यस्तो हुन्छ क्या मुड हुन्छ क्या सुटिङ भइरहेको हुन्छ नि यस्तो प्रेसरमा हिँडिरहेको हुन्छ दिदी फोटो खिच्छौँ न एकछिन ल भने हुन्छु त्यो अब किनभने योभन्दा अगाडिको त के भएको हुन्छ त्यो त मलाई मलाई पनि थाहा छ त अनि ह्या कस्तो रहेछ न फोटो नखिच्दिने रहेछ भन्ने हुन्छ कसले त ए पत्रकारहरूले त्यसलाई इन्टरभ्यू दिन्न नि त मैले अनि त्यही भएर छोरी म तपाईँलाई मनपर्ने अनि मन नपर्नेतिर लाग्छु है त ल ओके एकदमै मनपर्ने कलाकार नेपालको नेपालको एकदमै मनपर्ने कलाकार नायक नायिका भन्नु पर्दाखेरि ए नायक नायिका अहिलेको कि अब जहिलेको भन्दा पनि हुन्छ अब अभियसली भुवन केसी सुस्मिता केसी एकदमै मनपर्ने डिरेक्टर त्यही त भन्न गाह्रो होला फेरि छैन सुदर्शन थापा जहिले पनि फर एभर सुदर्शन थापा एकदमै मनपर्ने राजनीतिज्ञ राजनीति मलाई त उस मनपर्छ केपी ओली बा एकदमै क्या त्यो बोलेको चिजहरू एकदम इनोसेन्ट त्यो राम्रो लाग्छ क्या हरेक चिजमा आफूलाई नै अभिनय गरेको मलाई एकदम मिहिनेत गरेको फिल्म चाहिँ अझै पनि हो अब अहिले चाहिँ फिल्म हेर्दा मनपर्ने चाहिँ प्रेम गीत नै हो